राउंड वन अल्कोहल बिना सन्तोष पन्थ आजको दिनमा हाम्रो समाजमा स्थापित हुन सकेन. किन किन नसक्नु? अल्कोहलले नै सन्तोष पन्थलाई बनाएको हुन्छ मान्छे नचरेको. त्यो अल्कोहलले कुन चाहिँ कुन चाहिँ सन्तोष पन्थ र अल्कोहलको सम्बन्धको कुरा गर्दाखेरि नङ र मासुको जस्तो छ. छैन छैन, अनुनासी सम्बन्ध छ. त्यसो भए त म अहिले आउँदा पनि तपाईँ खाएरै हुनुपर्छ त्यहाँ. तर तपाईँ बेलुका त खानुहुन्छ? बेलुका खान्छु. कति प्याकसम्म खानुहुन्छ सन्तोष पन्थ चाहिँ? आज हामीले अल्कोहलकै बारे बहस गरौँ होला भन्नुहोस्. त्यो त्यति राम्रो होला र? होइन, जनताले त यो कुरामा छ नि. हाम्रो तपाईँलाई के थाहा छ त्यस विषयमा? होइन, मैले त आजसम्म अल्कोहल लिएको छैन. तपाईँ खानेन मान्छे के कुरा गर्नु? होइन, अल्कोहल मैले खाएको छैन सन्तोषजी. खाएको धेरै खानु भएको छ. खाएको मान्छे पनि खाएको मान्छेलाई त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ. तपाईँ दुध खानेसँग म भुसी खाने कुरा गरेर के मिल्दै मिल्दैन? तपाईँले पनि लिएर हिँड्नु पऱ्यो, धेरै युवतीलाई घुमाउनु पऱ्यो. पाएछ नि किन नघुमाउने? अहिलेसम्म कतिजनालाई घुमाउनु भयो तपाईँले? गर्न सक्दै हुँदैन यार, धेरै घुमाइयो. आज बताइदिनुहोस् न धमलाको अमलामा. थाहा नै छैन भने कति घुमायो कति घुमायो? अनगन्ती छ, अनगन्ती. सयजना जतिर घुमाउनु भयो युवतीलाई? जीवन आशय पनि भन्छ. कतिले घुमाउनु? 1,00,000 भन्नुहोस् न. त्यस्तो सयजना कहाँ बेजेतै भयो नि. तपाईँले कति घुमाउनु भयो? होइन, मैले त आजसम्म कसैले पनि घुमाइनँ. श्रीमती बाहेक? श्रीमती बाहेक श्रीमतीले कहाँ घुमाउनु भएको छ र? अहिलेसम्म समय दिनु खालि नेतालाई मात्र घुमाएको मैले. अहिले